दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी बजार छेउ सडक मार्ग बाधित बनेको छ। रियाङ थाना अन्तर्गत रम्बी बजारदेखि केही पर 24 गोलाई छेउ भर्खरै पहिरो गएको छ। रियाङ ओसीले दिएको जानकारी अनुसार बाटो माझतिरको पहाड धस्केर सोझै हाइवेमा थुप्रो परेको कारण यातायात ठप्प बनेको छ। सम्बन्धित विभाग NH10 को मसिनहरू पहिरो स्थलमा पुगेर पहिरो सोर्ने काम युद्धस्तरमा चलाइरहेको छ। प्राप्त जानकारी अनुसार अबको 1 घण्टा पश्चात यातायात सुचारू हुने सम्भावना रहेको बताएको छ। सिक्किम सरकारले दक्षिण जिल्लाको जोरथाङ नजिक कार्फेक्टारमा अत्याधुनिक उपचार सुविधायुक्त क्यान्सर अस्पताल निर्माण गर्ने योजना बनाएको छ। यस प्रस्तावित 500 शय्याको विश्वस्तरीय क्यान्सर अस्पताल सरकारले जीसी ग्रुप अफ कम्पनीसित मिलेर बनाउने भएको छ। प्राप्त जानकारी अनुसार कम्पनीका प्रतिनिधिहरूले कार्फेक्टारमा अस्पतालको निम्ति भनेर सरकारले चिन्हित गरेको जमिनको निरीक्षण साथै प्राथमिक सम्भाव्यता अध्ययन पनि गरिसकेको छ। यसरी सरकार र कम्पनीको सहकार्यलाई अगाडि बढाउनेको क्रममा मङ्गलबार राज्यका मुख्यमन्त्री पीएस गोलेले राज्य सरकारका उच्च अधिकारीहरूको साथमा जेसी ग्रुप अफ कम्पनीका अध्यक्षसित भिडियो कन्फरेन्स गरी विस्तृत रूपमा चर्चा गरेका छन्। मुख्यमन्त्री स्वयंले सामाजिक सञ्जालमा उक्त कुराको जानकारी दिएका छन्। मुख्यमन्त्रीको भनाइअनुसार उक्त अस्पतालमा कम्पनीले 1500 करोड रुपियाँ लगानी गर्नेछ। राज्य सरकारले भने जमिन, बिजुली र पानीको साथमा अन्य आवश्यक सुविधा उपलब्ध गराउनु पर्नेछ। उक्त अस्पताल निर्माण भएपछि सिक्किम राज्य मात्र नभएर छिमेकी राज्य पश्चिम बङ्गाल, पूर्वोत्तर राज्यहरू साथै छिमेकी राष्ट्र भुटान र नेपालका क्यान्सर बिमारीले पनि उपचार गराउन सक्ने, जसले राज्यमा स्वास्थ्य पर्यटनलाई बढावा दिने मुख्यमन्त्री गोलेको भनाइरहेको छ। मिरिक महकुमा कार्यालयको आयोजनामा कार्यालयको सम्मेलन भवनमा मङ्गलबार राज्य पुलिस दिवस पालन गरियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा मिरिक नगर प्रशासक एलबी राई उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, डिएमडिसी मृदुल श्रीमणी, खण्ड विकास अधिकारी अभिताभ भट्टाचार्य, बीएमओएच डाक्टर टाँसी लामा आदिको उपस्थिति रहेको थियो। महकुमा अधिकारीले कार्यक्रमलाई सम्बोधन गर्दै पुलिस दिवस 1 सेप्टेम्बरमा रहेको तर उक्त कार्यक्रमलाई सार्न परेको बताउँदै मङ्गलबार आफूहरूले पुलिसको सेवा अनि कर्तव्यलाई कदर गर्न पाइरहेको भन्दै पुलिस दिवसमाथि प्रकाश पारेका थिए। मुख्य अतिथि नगर प्रशासक एलबी राईले सम्बोधनको क्रममा पुलिसको नोकरी सबैभन्दा साह्रो र गाह्रो रहेको बताउँदै कुनै पनि परिस्थितिमा आफ्नो कर्तव्य निभाउनु पर्ने रहेको बताउँदै मिरिक पुलिसलाई 25,000 नगद राशि प्रदान गरेका छन्। उक्त कार्यक्रमलाई खण्ड विकास अधिकारी, खण्ड स्वास्थ्य अधिकारी आदिले पनि सम्बोधन गरेका थिए भने कार्यक्रममा मिरिक पुलिस अधिकारी सदीप कुमार प्रधान लगायत अग्रिम पन्थीका पुलिसकर्मी, स्वास्थ्यकर्मीहरूलाई उपहारसहित ससम्मान गरेका छन्। अर्कोतिर पानीघट्टा पुलिस पोस्टले मङ्गलबार थाना बडाबाबु सुप्रकाश सरकारको नेतृत्वमा पुलिस दिवस पालन गर्दै पानीघट्टा क्षेत्रका गरिब परिवारलाई मच्छरदानी वितरण गरिएको छ। पानीघट्टा पिपीको 3 जना स्टाफहरू जसलाई स्वेब टेस्टमा पोजिटिभ पाएका थिए अनि क्वारेन्टाइन पश्चात स्वास्थ्य भई आफ्नो कर्मशैलीमा फर्किएका थिए, उक्त व्यक्तिहरूलाई सम्मान जनाएका थिए। अस्ति नै हामीले 1 तारिखै यो पुलिस डे मनाउनु पर्यो र अब सबैलाई थाहा भएको कुरो, विदित भएको कुरो हाम्रो भूतपूर्व प्रेसिडेन्टको ज्ञान भएको हुँदाखेरि 7 दिनको शोकले गर्दाखेरि आज हामीले मनाइरहेका छौँ। र मेरो हिसाबमा मैले देख्दाखेरि जुन चाहिँ कोरोनामा मात्र होइन, मेरो लाइफमा त पुलिसको नोकरी नगर्नु पर्नेछ भन्ने जस्तो मलाई लाग्यो। जुन किसिमको यो किसिमको खटाइ र जुन किसिमको ध्यान र जुन पुलिस र डक्टरसँग हुनुपर्ने जस्तो लाग्यो। किनभने पुलिसको न त छुट्टी छ, न केही छ, न यो कोरोनामा मात्र होइन, पुलिसको ड्युटी नै एउटा मतलब मेरो लागि चाहिँ लाइफमा अचम्मको लाग्यो। किनभने योपालि मैले पनि खटेँ, पुलिसहरू हुन्थ्यो, साथमा डक्टर हुन्थ्यो र हामी त भ्याउँदिन जाँदिनँ भन्दा पनि हुने खालको, तर पुलिसहरूको चाहिँ यो नहुने उहाँहरूले गाडी हेर्नु पर्ने, दोकान पनि बन्द गर्नुपर्ने, फेरि भानु एउटा गाउँघरको तपाईँहरूको एउटा गाउँघरसँग अब स्टेबिलिजमा राखेर हेर्नुपर्ने, कतिवटा कुरो इलिगल कुरो हुन्छ त्यसलाई रोक्नु पर्ने। पुलिसको नोकरी जस्तो चाहिँ मलाई सबभन्दा साह्रो नोकरी चाहिँ मलाई यस्तो लागेन। र जेसी होस् र आज हामीले मिरिकलाई एउटा पुलिस होस्, डक्टर होस्, हाम्रो एसटी साहब, पुलिस साहब र
सबैको कोर्समा मिरिकलाई एउटा सफल मिरिक बनाउन सकेको छ। यसको निम्ति म मिरिक नगरपालिकाको तर्फबाट म खुसी छु र खुसी भन्दाखेरि जुन चाहिँ मेडल तपाईँले पाउनुहुन्छ, मेडल भन्ने कुरो त्यसै त पाउँदैन र आज टाटा बिरलाले मेडल लान्छु भन्दा चाहिँ हुँदैन र कुनै पनि एउटा समाजको काम सर्वश्रेष्ठ काम गर्ने व्यक्तिहरूलाई नै मेडल र पुरस्कार प्रमाणित गरिन्छ। र मेरो तर्फमा के भन्न चाहन्छु भनेदेखि पुलिस सरकारको तर्फबाट तपाईँलाई जे भयो, हाम्रो मिरिक नगरपालिका सानो छ र पुलिसहरूको योगदानको अनुसार म मिरिक नगरपालिकाको अध्यक्ष भएसमा पुलिस जो ऑफिसर्स और स्टाफ वगैरह है उसका हम सम्मान देंगे। साथ में हमारे हॉस्पिटल का डॉक्टर्स और नर्स जो है उन लोगों का भी जो कोविड हुआ था ठीक होके आए हैं, उन लोगों को भी सम्मान देने के लिए स्पेशल हम लोग को बोला गया है। हम लोग का छोटा प्रोग्राम है, इतना मैं बताना चाहता हूँ कि हम लोग जो काम करते हैं एक्चुअली जनरल एडमिनिस्ट्रेशन और पुलिस एडमिनिस्ट्रेशन एक साथ होकर काम करना पड़ता है। आजकल तो पूरा जॉब नेचर ही चेंज हो गया। मैं इन सब डिविजनल मजिस्ट्रेट का भी नहीं बोल सकता कि मैं पुलिस का बाहर हूँ, ऐसा नहीं बोल सकता। तो वापस हम लोग का ठीक है, मैं 3 साल हो रहा है सब डिविजन फॉर्मेशन के बाद, 3 साल क्रॉस कर गया। उसमें क्या क्या दिन देखे हम, जो जुलूस का टाइम देखा 100 दिन से ज़्यादा, बाद में लॉकडाउन आया है, काफ़ी दिन से हम लोग एक साथ काम किए हैं, सब बढ़िया परफॉर्मेंस दिए हमारे पुलिस अधिकारियों को भी। वो मुझे एक गुड इम्प्रेशन है मन में। फिर भी अभी आगे चल के भी अच्छा काम करना पड़ेगा। जैसे अभी मैं डॉक्टरों से बात कर रहा था, जज से बात कर रहा था, अभी कोरोना का जो इंसिडेंट है, अभी कोरोना इंसिडेंट क्या हुआ, अभी मिरिक में उतना कोरोना खास नहीं है, फिर भी नीचे पानीकाटा बाजार में जो पिछले दिन रिपोर्ट आया परसों को, आज तो 0 है टोटल जितना भी टेस्ट किया है, उसमें भी 7 केसेस आया है। उसमें एक नर्स, एक ICDS वर्कर, एक आशाकर्मी पास और सिटीजन। अभी भी हम लोग सोसाइटी में फैलने नहीं दिए हैं, हम लोग सब मिलकर काम कर रहा है। हम लोग लोगों को याद है कि काफ़ी हम लोग क्वारंटाइन सेंटर जितने गाँव में बनाए थे, हम लोग घूमने सब जगह भी देखने गया था, पब्लिक से बात करने के लिए। कुपोषण मुक्त भारतको उद्देश्यसहित राष्ट्रिय पोषण माहको सार्वजनिकरण सोमबार हुन साथ यता सोरेङ महकुमामा पनि राष्ट्रिय पोषण महिनालाई एउटा कार्यक्रमबीच थाल्ने गरेको छ। महकुमा कार्यालयबाट महकुमा स्तरमा सुरुवात गरेको उक्त महिनाव्यापी कार्यक्रम बुधबार फिल्ड स्तरमा सम्बन्धित विभागले जनजागरणसहित कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने बताएको छ। उल्लेखनीय छ, राष्ट्रिय पोषण माह यसै सेप्टेम्बर महिनाको पहिलो तारिकदेखि 1 महिना देशव्यापी रूपमा पालन भइरहेको छ भने यस वर्षको प्रसङ्ग कुपोषण मुक्त भारततर्फ एक हौँ रहेको छ। सोरेङ महकुमा कार्यालयको सम्मेलन कक्षमा आयोजित कार्यक्रममा उक्त महत्त्वाकांक्षी योजनाको विधिवत सुरुवात महकुमाभित्र गरिएको छ। आयोजित कार्यक्रममा महकुमा अधिकारी रञ्जन राई, अतिरिक्त जिल्लापाल विकास गायस पेगा, सामाजिक न्याय एवं कल्याण विभागकी CDPO गौरी तामाङ, आयुषकी मेडिकल अफसर रोशनी थापा, ROAD BB राई, विभागीय कर्मचारीगण, ICDS सुपरभाइजर, विभिन्न ICDS केन्द्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा महकुमा अधिकारी रञ्जन राईले प्रथमत सबैलाई कुपोषण मुक्त भारत बनाउन साथै पोषण सुनिश्चित गरी महिला बालबालिका सँगसँगै आम नागरिकहरूलाई स्वस्थ राख्न प्रत्येकले भूमिका निर्वाह गर्नुपर्ने विषयमा शपथ दिलाएका थिए। कार्यक्रमको औचित्य सम्बन्धी CDPO गौरी तामाङले प्रकाश पारेकी थिइन्। मिरिक महकुमा अन्तर्गत पर्ने सौरेनी ग्राम पञ्चायत 2 को बडाकोठीमा हिजो राति परेको अविरल वर्षाले पहिरो गएको छ। उक्त पहिरोले स्थानीय अनुप थापा र सोनाम तामाङको घरलाई क्षति पुर्याएको छ। घरमाथिको डिल झरेर आँगनमा पहिरो थाक लागेर बसेको बताएको छ। यस विषयमा स्थानीय अनुप थापा लगायत अन्यले अधिक जानकारी गराउँदै सम्बन्धित विभागले यसको चाँडै निरीक्षण गरेर उचित पहल गरिदिने अनुरोध गरेका छन्। र हिजो रातिको अविरल वर्षाका कारणले मेरो यो घरदेखि माथिबाट पहिरो सोरेर धेरै नै क्षति भएको छ र यो अहिले अब आफूले गर्नु त यो सम्भव छैन र म सम्बन्धित विभाग ग्राम पञ्चायत खण्ड विकास कार्यालयसँग यो अनुरोध गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो चाहिँ यस कार्य सञ्चालन गरी यो समस्याको समाधान गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु र यो विगत दिनमा आउँदो दिनहरूमा फेरि केही अब यस्तै भए ठुलो दुर्घटना घट्ने एउटा सम्भावना छ। यसैले हजुरहरूले यसलाई एउटा निगरानी गरी चाँडोभन्दा चाँडो यो कार्य सुरु गरिदिनुहुन्छ भने म
खण्ड विकास कार्यालय साथै ग्राम पञ्चायतमा म अनुरोध गर्दछु। हजुर, हामी त सुतिरहेको थियौँ हो, त्यहाँ ठुलो पानी परेको थियो, एकदम ठुलो पानी परेको थियो, ढुङ्ग्रोबाट खनाको जस्तै पानी परेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब निन्द्रै लागेन। अन्त सबैजना त्यो तल्लो कोठामा सुत्नेहरूलाई चाहिँ माथि सुताएँ अब डर लागेर। भरे त एकछिनमा त अब यो 12 बजीतिर चाहिँ यसरी गएको, 12:05 चाहिँ यसरी गयो। त्यहाँदेखि त अब रातभरि हामी त सुत्यौँ न, अब हुनु पनि डरलाग्दो गएको छ। अब यसले गर्दा चाहिँ अब हामी चाहिँ अब के भन्नु र, अब हामी त अहिले त गर्नु पनि सक्दिनँ यस्तो त होइन। एउटा अब ग्राम पञ्चायतले चाहिँ यसो मद्दत गरिदिनुहुन्छ भन्ने चाहिँ अब हामीलाई त्यही छ आशा होइन। ग्राम पञ्चायतले त अब गरिदिनै पर्छ, अब उहाँसम्म चाहिँ हाम्रो कुरा पुगोस् अब होइन। त्यही हो हाम्रो चाहिँ नोक्सान त यही अब आँगनहरू गएको छ होइन। आँगनहरू चाहिँ अब गएको छ, अब हेरिहाल्नु भएको छ तपाईँहरूले पनि, तपाईँहरूले पनि अब देखिहाल्नु भएको छ अब कस्तो भएको छ। अब यत्रो ठुलो पहिरो गएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। सिक्किममा कोरोना संक्रमणको कारण 7औं मृत्युको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार भारतीय सेनाका एकजना 43 वर्षीय सिपाहीको गत आइतबार नै मृत्यु भएको थियो। सेनाको फिल्ड हस्पिटलले उनलाई मृत घोषित गरी साउलाई पोस्टमार्टमको निम्ति STNM अस्पतालमा पठाएको थियो। तर आइतबार भएको कारण उक्त दिन पोस्टमार्टम हुन सकेन भने सोमबार मात्र उनको पोस्टमार्टम गरियो। यसैबीच
प्रोटोकल अनुसार साउको आरटीपीसीआर टेस्ट गर्दा कोभिड-19 पोजिटिभ पाएको हो। प्राप्त जानकारी अनुसार मृतक जवान पूर्व सिक्किमको 63 ब्रिगेड थेगुमा तैनात रहेका थिए। आइतबार साँझ बेहोस अवस्थामा उनलाई उपचारको निम्ति 17 माइलको एफसीएससीमा ल्याइएको थियो, तर उनको ज्यान बचाउन सकेन। विगत 2 दिनदेखि परेको मुसलधारे वर्षाका कारण राज्यका विभिन्न स्थानमा पहिरो जाने क्रम बढेको छ भने कतिपय स्थानका मानिसहरूमा त्रास र भएको स्थिति सृजना भएको छ। यस्तै स्थिति राउटे रुम्तेक 2 माइल नजिकका मानिसहरूको पनि रहेको छ। उक्त स्थिति विगत वर्ष सडक बढोत्तरीको क्रममा लगाएको विशाल पर्खाल अहिले लड्ने स्थितिमा रहेको कारण उत्पन्न भएको बताएको छ। लगभग 100 फिट अग्लो र 200 फिट लामो उक्त पर्खाल केही भएको खण्डमा सडकदेखि तल्लो भागमा रहेका लगभग 10 परिवारको बास उठ्ने स्थिति आएको छ भने रुम्तेक पूर्ण रूपमा सम्पर्कविहीन हुने सम्भावना रहेको छ। पर्खाल लगाउने क्रममा भएको न्यून गुणस्तरको कार्यले उक्त स्थिति सृजना भएको स्थानीयहरूको गुनासो रहेको छ। यहाँका बासिन्दाहरूले विभाग, ठेकेदार लगायत सम्बन्धित पक्षले तुरन्तै यसको निरीक्षण गरी समाधानको उपाय निकाल्ने माग गरेका छन्। कैँजलेदेखि नोरबस्तीसम्मको सडक अति नै खराब भएको तथा गाडी आवत जावतमा रुकावट आएको भन्दै स्थानीय चालकहरू आफैले नै बाटो मर्मत गरेका छन्। स्थानीय चालक मुकेश गुरुङको नेतृत्वमा स्थानीय चालकहरूद्वारा बाटोमा रहेको ठुला ठुला खाल्डा लगायत मर्मतीको कार्य गरेको छ। मर्मतीको कार्यमा कतिपय चालक दाजुभाइहरूले सहयोग पुर्याएकोमा आभार व्यक्त गरेका छन् भने सहयोग नपुर्याएका चालकवर्गलाई पनि आगामी दिनमा सहयोग गरिदिने आग्रह गरेका छन्। महिला सशक्तिकरणबारे एकल महिलाहरू अनि अन्यलाई लिएर मङ्गलबार कानुनी जागरुकता कार्यक्रम सम्पन्न गरियो। दार्जिलिङ जिल्ला न्यायाधीशको विशेष उपस्थितिमा सम्पन्न उक्त कानुनी जागरुकता कार्यक्रम राष्ट्र विधिक सेवा प्राधिकरण एवं राष्ट्र महिला आयोगको सहयोगमा पश्चिम बङ्गाल राज्य विधिक सेवा प्राधिकरणको आयोजनामा सम्पन्न भएको थियो। उक्त अवसरमा मुख्य अतिथि दार्जिलिङ जिल्ला न्यायाधीश उत्तम कुमार सह थिए भने एसीएमओएच 3 डाक्टर एस लिउ, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी सचिवा जयती शाह, जिल्ला बाल सुरक्षा अधिकारी प्रितया आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। उक्त कानुनी जागरुकता कार्यक्रममा स्रोत व्यक्तिको रूपमा लेनट एडभोकेट द्वय जयन्ती देवान अनि प्रीति शर्मा, हिल सोसियल वेलफेयर सोसाइटीकी सचिवा शोभा छेत्री, प्यारा लिगल भोलिन्टरी रिना राया, डिसिपियुबाट फुर्बा शेर्पा आदि अतिथिको रूपमा उपस्थित रहेका थिए। हिल सोसियल वेलफेयर सोसाइटीका कार्यकर्ता रिम परिचितद्वारा सञ्चालित उक्त कार्यक्रममा सोसाइटी अनि पेसोक चियाबारीको पक्षमा उपस्थित अतिथिहरूलाई खदा लगाएर न्यानो अभिवादन गर्दै स्वागत जनाएको थियो। मङ्गलबार सम्पन्न कानुनी जागरुकता कार्यक्रममा हिल सोसियल वेलफेयर सोसाइटीका कार्यकर्ताहरू फिलिप तामाङ, मन्जु तामाङ, रजिना तामाङ, सबिना तामाङ अनि रिम परिचित आदिले स्वयंसेवकको रूपमा सहयोग पुर्याएका थिए। प्रोग्राम यहाँ राखियो है, जुन लिगल अवेरनेस जुन चाहिँ मेन अब्जेक्टिभ चाहिँ के थियो भने ग्रासरुटको है वुमेन्सहरूलाई रुरल एरियाको वुमेन्सहरूलाई चाहिँ अवेर गराउनु है, उनीहरूलाई इन्फर्म गराउनु थियो र यसको र जति पनि लिगल राइट्सहरू छ उनीहरूलाई अवगत गराउन हाम्रो मेन उद्देश्यले हामीले डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको टिम हामी यहाँ आएका हौँ र हाम्रो डिस्ट्रिक्ट जजको साथमा। र आज हामीले उहाँलाई भन्यौँ जतिपय हाम्रो प्रोभिजनहरूमा, जति पनि हाम्रो कानुनहरूमा एउटा महिला वर्गले पाउनुपर्ने मेन आजका हाम्रो थिम नै हाम्रो वुमन इम्पावरमेन्ट भएकोले गर्दा नै हामीले उनीहरूलाई वुमनहरूको राइटहरूमाथि नै इम्फासिस गऱ्यौँ है। र उहाँहरूले जुनै पनि राइटहरू छ, उहाँको जुनै पनि उहाँलाई प्रोटेक्सन चाहिन्छ, कुनै पनि कानुनी सहायता चाहिन्छ भने चाहिँ उहाँलाई हामीले एउटा सल्लाह दियौँ कि उहाँले डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीमा आएर यो उहाँमा सम्पर्कमा बसेर उहाँले फ्री लिगल एड, किनभने उहाँहरू चाहिँ नेसनल लिगल सर्भिस अथोरिटीको सेक्सन 2F को क्राइटेरियामा पनि वुमन परेको हुनाले गर्दा प्रत्येक महिला नै इन्टाइटलमेन्ट भएकोले गर्दा चाहिँ उहाँले चाहिँ हाम्रो लिगल सर्भिस अथोरिटीमा आएर फ्री लिगल एड कुनै पनि प्रकारको सहयोगहरू उहाँले लिन सक्नुहुन्छ। आज का दिन हम लोगों के लिए बहुत ही स्वर्णिम अवसर है। ये कोविड-19 में भी इस सिचुएशन में जबकि इतनी सारी समस्याएं हैं, इसके बावजूद भी हम लोगों ने ये सोचा कि एक लीगल अवेयरनेस कैंप हो ताकि सबको उसके जो अधिकार है उसके विषय में जानकारी दे सके।
क्योंकि हमने ये देखा कि आज के तारीख में इतना अधिक सेक्सुअल एब्यूज़ केस हो रहे हैं, इतना अधिक वो पॉक्सो केस आ रहा है। जो बच्चे लोग हैं और बच्चियां हैं, इस पे काफ़ी कुछ समस्याएं आ रही है। तो हम लोगों ने सोचा कि जो महिलाएं हैं वो जागरूक हों, ताकि उनके घर में और जो पॉक्सो जो एक्ट के अंदर जो मामला है, जो कहानी है, वो कम से कम ना हो। उस केस को ख़त्म करने के लिए या कोई के कम करने के लिए हम लोगों ने सोचा कि महिलाओं को जागरूक किया जा सके और उनको बताया जा सके कि उनके बच्चे कैसे सुरक्षित रह सकते हैं और किस तरह से एक जागरूकता अभियान चलाएं। माल महकुमाको उद्लाबाडी क्रान्ति मोड बस स्ट्यान्ड सार्वजनिक ठाउँहरूमा मादक पदार्थ खुल्ला रूपमा बेचबिखन गरिरहेका दोकानदारहरूमाथि मङ्गलबार मालबजार पुलिस बलको सहयोगमा डिपार्टमेन्ट अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर जलपाइगुडीको तर्फबाट अभियान चलाएको थियो। उद्लाबाडी बजार इलाकाको पान दोकानहरूमा अभियान चलाउँदै धूम्रपान निषेध लेखेका स्टिकर टाँस्ने कार्य उपस्थित सदस्यले गरेका थिए। यसको साथै दोकानदारहरूलाई चेतावनी दिँदै दोकानको अगाडि खुलेआम गुटखा, तम्बाकु, सिगरेट बेच्ने अनि सेवन गर्न निषेध रहेको बताएका छन्। यदि कसैले उक्त नियमको उल्लङ्घन गरेको भेटाइमा उक्त व्यक्तिले 200 रुपियाँको जरिमाना भर्न पनि भएको छ भने अर्कोतिर उद्लाबाडी मालबजार बस स्ट्यान्डमा खुलेआम सिगरेट सेवन गरिरहेका एक व्यक्तिलाई 200 रुपियाँको चलान काटेको थियो। হঠাৎ নয়, অ্যাকচুয়ালি আমরা গত 2 বছর থেকে আমরা কোটপা, বিশেষ করে সিগারেট অ্যান্ড আদার টোবাকো প্রোডাক্ট অ্যাক্ট, টোবাকো কন্ট্রোল ল, এটা নিয়ে ইমপ্লিমেন্ট অলরেডি আমরা পুলিশ ডিপার্টমেন্ট এবং ডিএম অফিস হেলথ ডিস্ট্রিক্ট অ্যাডমিনিস্ট্রেশন তাদেরকে নিয়ে আমরা যৌথভাবে কাজগুলো করছি। এবং আমরা লাস্ট সপ্তাহ থেকে আমরা জলপাইগুড়ি, ময়নাগুড়ি, ধূপগুড়ি, বানারহাট এগুলো কন্টিনিউ আমরা চলতে আছি। 4 সপ্তাহ আমরা হয়েছে, এভাবে আমরা কন্টিনিউ অভিযানটা চলবে আর কি। পাবলিক প্লেসে প্রকাশ্য ধূমপান করা আইনত দণ্ডনীয় অপরাধ, ফাইন 200 টাকা পর্যন্ত। আর এরপরে আমরা ওয়ার্নিং দিয়েছি অনেক জায়গাতে, স্কুল কলেজের আশেপাশে, শিক্ষা প্রতিষ্ঠানের আশেপাশে 100 গজের মধ্যে বিক্রি করাটা নিষিদ্ধ, 100 ইয়ার্সের মধ্যে, সেখানে ফাইন 200 টাকা। এই দুটো সেকশন বা ধারা নিয়ে আমরা কাজ করছি, সেকশন 4 এবং সেকশন 6। এই কোটপা 2003 আইনে যে ধারা আছে 4 নম্বর এবং 6 নম্বর, এই দুটো ধারা নিয়ে এখন স্ট্রিক্টলি কাজ হচ্ছে। বিশেষ করে পাবলিক প্লেসে, বাস স্ট্যান্ড, রেল স্টেশন, পাবলিক প্লেস, শপিং মল, সিনেমা হল, যেখানে লোকজন সমাগম হয়, পাবলিক প্লেসে স্মোকিং করা যাবে না। কারণ যারা স্মোকিং করে না, প্যাসিভ স্মোকার, তাদেরকে আমরা হাত করতে পারবো না। আমরা প্রত্যেকে রিকোয়েস্ট করবো যে ধূমপান থেকে বেরোতে থাকুন, তামাক থেকে বেরোতে থাকুন। কিন্তু কেউ যদি ব্যক্তিগত বেরো করে সেটা পার্সোনাল ব্যাপার, পার্সোনাल জায়গাতে করুন, কিন্তু पाब्लिक प्लेस नट अलाउड। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।